नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्च अदालत सर्वत्र विवादको केन्द्रमा पुग्दा नेताहरू रमिते बन्दै न्यायालयलाई गिजोलेर पानीमाथिको भानु बन्न खोजेको आरोप। धान बालीमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने सरकारी निर्णय। भारत, बेलायत र अमेरिकामा राजदूत चयन। संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस। बागमती प्रदेशमा मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा पद तथा गोपनीयताको शपथ। गठबन्धनलाई समेटेर 4 सदस्यीय मन्त्रीमण्डल गठन। विवेकशील साझाद्वारा अध्यक्ष रविन्द्र मिश्रको दस्तावेज पारित। संयोजक मिलन पाण्डेको कार्यकारी अधिकार खोसियो। प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने बारेमा छलफल नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको स्पष्टोक्ति। सूर्य चिन्हको पार्टीमा ग्रहण लागेको टिप्पणी। चिनिया आक्रमण विरुद्ध अमेरिकाले ताइवानको रक्षा गर्ने राष्ट्रपति साई इङ ओइनको विश्वास। चीनसँग वार्ताको ढोका खुला रहेको टिप्पणी। र एएफसी अन्डर 23 एसियन कप छनौटमा नेपालको दोस्रो हार। आयोजक ताजिकिस्तानसँग 6-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अहिले सर्वत्र सर्वोच्च अदालतको विरोध छाएको छ। नेतादेखि जनता र प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म न्यायिक क्षेत्रको विवादबारे आफ्नो धारणा राखिरहेका छन्। राजनीतिक दलको कोटाबाट प्रधान न्यायाधीश नियुक्त हुने गरेको विषयदेखि अदालतमा हुने गरेका लेनदेनका विषय छत्ताछुल्ल भएका छन्। यी समग्र परिदृश्य हेर्दा न्यायिक क्षेत्रको साख हरेक दिन गिर्दो अवस्थामा देखिएको छ। अहिलेको लडाईँमा को जित्छ को हार्छ भन्ने भन्दा पनि सिङ्गो न्यायिक क्षेत्र असफल हुने चिन्ता बढेको छ। पछिल्ला केही दिन यता सर्वोच्च अदालत सर्वत्र विवादको केन्द्रमा छ। न्यायालय बाहिरबाट निर्देशित र नियन्त्रित भयो भन्ने चिन्ता चौतर्फी रूपमा बढेको छ। संविधानले स्वतन्त्र न्यायपालिकाको कल्पना गरेको छ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाले मात्र नागरिकलाई न्यायको अनुभूति गराउन सक्छ भन्ने विश्वव्यापी मान्यता छ। तर संविधानको मर्म कुल्चदै लोकतन्त्रको उद्देश्य विपरीत हाम्रो देशको न्यायालय तहस नहस हुने अवस्थामा पुगेको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूका बीचमा जसरी द्वन्द्व देखिएको छ, यसमा हार जित जसको भए पनि समग्रमा न्यायपालिका भने हार्ने देखिएको छ। हाम्रो विधिको शासन अथवा चाहिँ सुशासनको चाहिँ अन्तिम अभिभावक न्यायालय हो। त्यो अभिभावकमाथि कुनै पनि प्रकारको प्रश्न उठ्नु लोकतन्त्र अथवा चाहिँ व्यवस्थित समाजको प्रणालीको लागि, लोकतान्त्रिक मूल्य मान्यताको लागि चाहिँ त्यो एकदम अस्वस्थ कुराहरू चाहिँ एकदम नराम्रो प्रवृत्ति हो भन्ने कुरा मलाई लाग्छ। कानुन व्यवसायी र न्यायमूर्तिहरू निर्लज्ज ढङ्गले आन्दोलित बन्दा न्याय माग्न अदालत पुगेका जनता भने रणभुल्ल अवस्थामा छन्। तर सरकार र सत्तासीन दलहरू न्यायमूर्तिहरूलाई प्रभावित बनाउने खेलमा लागेको चर्चाले जनताको न्यायालयलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन आएको छ। यस अर्थमा न्यायालय भित्र विश्वासको ठूलो खडेरी पर्ने देखिएको छ। हिजो राजनीतिक कर्मीहरूले जुन अपराध गरे त्यसको प्रतिफल आज जनताले भोगिरहेका छन्। त्यसकारण राजनीतिक कर्मीहरूलाई पहिला सफाया गर्नुपर्छ, अनि मात्रै अरू कुराहरू जनताका कुराहरू हुन्छन्। न्यायपालिकाको स्वतन्त्रता जोगाउन र यसप्रति जनताको विश्वास टुट्न नदिन अब ठूलो सङ्घर्ष गर्नुपर्नेछ। आफ्नो कोटाबाट न्यायाधीश भएकाहरूलाई दलका नेताहरूले संरक्षण गर्ने परिपाटी आफैमा घातक छ। अझ डरलाग्दो विषय त के छ भने नेता र राज्य सत्तामा रहेकाहरूले न्यायाधीशहरूलाई प्रलोभनमा पारेर डराई धम्काई गरेर फैसला आफ्नो पक्षमा गर्न बाध्य तुल्याउँछन्। अहिले अदालतमा देखिएको विवादको सुरुवात पनि यही हो। गत असार 28 गतेको फैसला नै प्रतिपक्षी दल एमाले भने जस्तो सेटिङमै भएको त होइन भनेर आशंका गर्ने प्रशस्त ठाउँ छ। न्याय क्षेत्रमा असार 28 को फैसला गर्दा जुन खालको एउटा सेटिङ भएको थियो, निश्चित मानिसहरू संवैधानिक इजलासमा बस्नै पर्ने
त्यहाँबाट परमादेशयुक्त फैसला आउनै पर्ने र त्यो आए बापत वर्तमान प्रधान न्यायाधीशको ठाउँमा अर्को कुनै व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने गरी जे सहमति भएको छ भन्ने हामीले सुन्ने गरेका थियौँ, त्यसको पुष्टि हुन्छ। न्यायपालिका लोकतन्त्रको जग हो भन्ने कुरा नेताहरूले राम्रोसँग बुझेका छन्, तर उनीहरूले नै न्यायालयलाई आफू अनुकूल प्रयोग गर्छन्। राजनीतिक नाफाघाटा हेरेर अभिव्यक्ति दिने गरेका छन्। अहिलेको विवाद मन्त्री परिषदमा प्रधान न्यायाधीशले भाग खोजेको विषयबाट सुरु भएको हो। देशव्यापी रूपमा यो विषय विवादित बनिसक्यो, तर सत्तारूढ दल र सरकारले यस विषयमा मौन बस्नु र जनतालाई आश्वस्त पार्न समेत नखोज्नु आश्चर्यजनक छ। पहिलो पटक जब संविधान के अरे यो संसद विघटन ओलीजीले गर्नुभयो, दोस्रो पटक पनि गर्नुभयो, मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भनेदेखि त्यो बेला पनि चुनावकै पक्षमा थिए। न्यायपालिकामाथि जनताको विश्वास भरोसा र सम्मानको अवस्था रहेन भने न्यायपालिकाको स्वतन्त्रता कायम रहन सक्दैन। तर अहिले अवस्था गम्भीर छ। अदालतमा विसङ्गति नै विसङ्गति छन्। अदालतभित्र हुने भ्रष्टाचार जर्जर अवस्थामा छ। न्यायपालिकाको सुदृढीकरण र न्यायालयको शुद्धता केवल कस्मेटिक कुरा बनेको छ। अदालतमा प्रवेश गरेका असक्षम न्यायाधीशहरू बारे कहिले पनि चर्चा हुँदैन। ओकालतमा एक प्रकारको सिन्डिकेट प्रणाली नै लागू भएको छ। बारमा आबद्ध अधिवक्ताहरू राजनीतिक झोला बोकेर हिँडेका छन्। यस्ता समस्या रहेको न्यायालयमा कसको जित कसको हार त्यसले खास अर्थ राख्दैन। अदालतको सबभन्दा ठुलो उसको चाहिने मान्यता र उसको सम्मान भनेकै जनआस्था हो। यो न्यायपालिका जनआस्थाको आधारमा चल्ने हो। जनताको विश्वास रहेसम्म अदालतको मर्यादा कायम रहन्छ। जनताको विश्वास रहेन भने यसलाई काम गर्न गाह्रो हुन्छ। अहिले सर्वोच्च अदालतमा जे जति विवाद छन् यसको प्रमुख कारण हो 2072 सालमा 8 जना नियुक्त भएका न्यायाधीश मध्ये 5 जना राजनीतिक पृष्ठभूमिबाट नियुक्त गरियो। त्यसयता लगातार राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने परिपाटी बसेको छ। अहिले त्यसको असर देखिएको हो। त्यो न्यायिक क्षेत्रमा भित्रिएको सबैभन्दा ठूलो विकृति थियो। त्यसको उपज हो अहिले सिङ्गो न्यायालयमा विचलन आएको छ। प्रधान न्यायाधीश मात्र विवादमा तानिएका छैनन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि गुटको दलदलमा फसेका छन्। अदालतमा 30,000 भन्दा बढी मुद्दा थन्किएको बारे केही नबोल्ने न्यायाधीशहरू अहिले अदालतको शुद्धिकरण खोजिरहेका छन्। 30,000 मुद्दाको सुनुवाई कहिले हुन्छ भन्ने प्रश्नको जवाफ कसैसँग पनि छैन। उनीहरूको लेनदेन मिलेन, त्यसकारणले यस्ता विवादहरू बाहिर आएका छन्। राजनीतिक दलले न्यायाधीश बनाउन मिल्ने देशमा न्यायाधीशले मन्त्रीमण्डलमा हिस्सा माग्नु कुनै नौलो कुरा होइन। अदालतमा गरिब जनताको मुद्दा किन प्राथमिकतामा पर्दैन यो गम्भीर विषय हो, तर यसमा कुनै पनि न्यायाधीशहरू बोल्दैनन्। अहिले उनीहरूको रोइ कराई गर्नुको औचित्य पुष्टि होला र? न्यायालयलाई गिजोलेर सर्वोच्च अदालतलाई यस्तो हविगतमा पुर्याउने नेताहरू अहिले रमिते बनेका छन्। यो अर्को ठूलो विडम्बना हो। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। सरकारले बाढी पहिरो र डुबानबाट धान बालीमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 10 कट्ठा भन्दा कम जग्गा भएका किसानलाई क्षतिको 65% राहत दिने निर्णय गरेको हो। 3 बिघासम्म जग्गा भएका किसानलाई 30% र 3 बिघा भन्दा बढी जग्गा भएका किसानलाई 20% राहत दिने निर्णय भएको छ। धान बालीमा भएको क्षतिबारे अध्ययन गर्न सरकारले गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिको सिफारिसका आधारमा सरकारले राहत घोषणा गरेको हो। सरकारलाई राहत उपलब्ध गराउने, पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघा भन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% का दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने।
यसैबीच सरकारले भारत, अमेरिका र बेलायतमा राजदूत सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यलाई राजदूत सिफारिस गरेको हो। डाक्टर शङ्कर शर्मा, बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गर्ने। यसैगरी मन्त्री परिषद बैठकले संसद अधिवेशन अन्त्यको सिफारिस पनि गरेको छ। बैठकले शुक्रबार मध्यरातदेखि अधिवेशन अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको हो। यस्तै बैठकले महालेखा परीक्षकको कार्यालयमा रिक्त उपमहालेखा परीक्षकमा महेश्वर काफ्ले र वामदेव अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको छ। सरकार गठन भए लगत्तै राजनीतिक नियुक्ति पाएका 13 राजदूत फिर्ता बोलाउने निर्णय गरेका प्रधानमन्त्री देउवाले बल्ल आएर राजदूत नियुक्तिका लागि सिफारिस प्रक्रिया सुरु गर्नु भएको छ। बिहिबार सरकारले 3 देशमा राजदूतको नाम सिफारिस गरेको छ। नेपालसँग असल सम्बन्ध रहेका छिमेकी देशहरूसँग राजदूतविहीन हुँदा परराष्ट्र मामिलामा सरकार चुकेको विश्लेषण हुन थालेको छ। देउवा सरकार गठन भएको केही दिनमै केपी ओली सरकारले नियुक्त गरेको राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय भएको थियो। सरकारको यो निर्णयले भारतका निलम्बर आचार्य, चीनका महेन्द्र बहादुर पाण्डे, अमेरिकाका डाक्टर युवराज खतिवडा लगायत 13 जना राजदूतहरू फिर्ता भएका थिए। राजदूत फिर्ता बोलाएको लामो समयपछि सरकारले ती देशहरूमा नयाँ राजदूत नियुक्तिको प्रक्रिया थालेको छ। प्रधानमन्त्री देउवाले स्कटल्यान्ड भ्रमणमा जानु अघि भारतका लागि डाक्टर शङ्कर शर्मा, बेलायतमा ज्ञानचन्द्र आचार्य र अमेरिकामा श्रीधर खत्रीको नाम सिफारिस गर्नुभएको छ। लामो समयसम्म राजदूत नियुक्ति नगरिनुले देउवा सरकार परराष्ट्र नीतिमा कमजोर साबित भएको विश्लेषण हुन थालेको छ। यो कूटनीतिक नियोग सम्बन्धी राज्यले अथवा राजनीतिक दलले निर्णय गर्दाखेरि यसलाई चाहिँ एकदमै सेन्सिटिभ तरिकाले एकदम नेपालको राष्ट्रियता, नेपालको परराष्ट्र नीति सम्बन्धी विषयमा राम्रो चाहिँ अध्ययन, राम्रो चाहिँ एउटा विषयवस्तुमा एउटा चाहिँ अनुसन्धान गरेर राम्रो किसिमले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ नियुक्ति गर्नुपर्ने हो। त्यो ढिला भएकै हो। सरकारले राजदूत फिर्ता बोलाए पश्चात यसको कारणबारे चर्चा हुँदा राजनीतिक नियुक्तिको आवश्यकता र औचित्यबारे निकै चर्चा भएको थियो। नियुक्तिको प्रक्रिया नै गलत रहेकाले राजदूत भएर जाने कतिपय व्यक्तिहरूमा परराष्ट्र मामिला सम्बन्धी ज्ञान समेत नहुने हुँदा सरकारको सोच बमोजिम काम गर्न नसकेको भन्दै काङ्ग्रेस नेताहरूले सरकारको कदमको बचाउ गरेका थिए। राजनीतिक नियुक्ति मात्रै नगरी सरकारले राजदूत नियुक्ति गर्दा परराष्ट्र सेवाका कर्मचारी तथा अवकाश प्राप्त कूटनीतिज्ञहरूलाई पनि स्थान दिनुपर्ने काङ्ग्रेस नेता दिव्यमणि राज भण्डारीको तर्क छ। पहिला अन्डरस्ट्यान्डिङ अनुसार 50-50 भन्थ्यो। मेरो चाहिँ सदैव सल्लाह के छ भनेदेखि 40% क्यारियर डिप्लोमेट्सको हुनु पर्यो, 20% एक्स ब्युरोक्राट्स र एक्स डिप्लोमेट्सहरू चाहिँ मतलब रिटायर भइसक्नु भएको हुनुहुन्थ्यो, 40% चाहिँ पोलिटिकल एपोइन्टीको हुनु पर्यो। र यो पोलिटिकल एपोइन्टीको गर्दाखेरि पनि आफ्नो मान्छेहरू भनिकन नियुक्त हुन्छ भने पनि आफ्नो पनि सक्षम व्यक्तिहरूलाई चाहिँ गर्नु पर्यो। सरकार परराष्ट्र नीतिमा अडिग रहन नसकेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी एमाले राजदूत फिर्ता गर्ने निर्णय नै गलत रहेको र नियुक्तिका लागि समय लगाएको भन्दै परराष्ट्र मामिलामा देउवा सरकार कमजोर रहेको एमाले नेता प्रदीप गेवालीको टिप्पणी छ। अब आज स्थिति कस्तो छ भनेदेखि नेपालको अत्यन्त महत्त्वपूर्ण सम्बन्ध भएका छिमेकी मित्र राष्ट्रहरू भारत र चीनमा नेपाली राजदूत नभएको अवस्था छ। त्यस्तै महत्त्वपूर्ण एउटा विश्व शक्ति अमेरिका, नेपालको महत्त्वपूर्ण विकास साझेदार बेलायत, जापान जस्ता मुलुकहरूमा समेत हाम्रा राजदूतहरू नभएको। अब अहिले नियुक्त गरे पनि यसको प्रक्रिया स्वाभाविक रूपले लामो जान्छ। अर्को 2-3 महिना लाग्नु भनेको कूटनीतिमा यो असाध्यै खेलाँचियो भन्ने म ठान्छु। सरकार परिवर्तन भएसँगै नयाँ सरकारको नीतिमा केही परिवर्तन हुने हुँदा अन्य देशमा पनि राजदूत फेरबदल हुने गर्दछन्। तर नेपालमा भने नीतिका लागि नभई राजनीतिक भागबण्डाका आधारमा
राजदूत चयन गर्ने परम्परा नै भइसकेको छ। अझ देउवा सरकारले त एकैपटक दर्जनभन्दा बढी राजदूत फिर्ता बोलाई पुनः नियुक्तिमा अल्मलिँदा नेपालको परराष्ट्र नीति र सम्बन्धमै आँच आउने विश्लेषण भइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र प्रसाद पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्दै बिहिबार शपथ ग्रहण गराउनु भएको छ। मुख्यमन्त्रीको शपथ लिएसँगै मुख्यमन्त्री पाण्डेले बिहिबार नै 3 जनाको मन्त्री परिषद गठन गर्नुभएको छ। बागमती प्रदेश सरकारको नयाँ मन्त्रीको रूपमा कृष्ण प्रसाद खनाल आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कृष्णलाल भडेल भौतिक पूर्वाधार विकास मन्त्रालय र कुमारी मोक्तान सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। खनाल नेकपा एकीकृत समाजवादीबाट, भडेल नेपाली काङ्ग्रेसबाट र मोक्तान नेकपा माओवादी केन्द्रबाट मन्त्री हुनुभएको हो। सबै मन्त्रीहरू आफ्नो पार्टीको संसदीय दलको उपनेता हुनुहुन्छ। काङ्ग्रेस, माओवादी र जसपाका गरी 59 सांसदहरूको समर्थनमा पाण्डेको नेतृत्वमा नयाँ सरकार बनेको हो। विवेकशील साझा पार्टीले संघीयता खारेजी तथा धर्म निरपेक्षतामाथि जनमत संग्रहको माग राख्दै तयार पारेको दस्तावेजलाई पारित गरेको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले स्थानीय तहको पुनर्संरचना र सुदृढीकरण गर्दै संघीयता खारेजी तथा धर्म निरपेक्षतामाथि जनमत संग्रहको माग राख्दै अध्यक्ष रविन्द्र मिश्रले तयार पारेको दस्तावेज बहुमतले पारित गरेको हो। बैठकमा केन्द्रीय समितिका 124 सदस्य मध्ये 91 सदस्य उपस्थित भएको प्रवक्ता शरदराज पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकले अध्यक्ष र संयोजकत्वमा बराबर कार्यकारी अधिकार रहँदा पार्टी सञ्चालनमा कठिनाई भएको निष्कर्ष निकाल्दै अध्यक्षलाई कार्यकारी भूमिका प्रदान गर्ने गरी विधान संशोधन गरेको छ। बैठकले पार्टीलाई तत्काल बृहत्तर ध्रुवीकरण र एकतामा लिएर जाने र राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी शक्ति निर्माण गर्न आक्रामक रूपमा अघि बढ्ने निर्णय पनि गरेको प्रवक्ता पाठकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउबा शुक्रबार बेलायत जाँदै हुनुहुन्छ। स्कटल्यान्डको ग्लासगोमा हुने संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि कोप 26 को पक्ष राष्ट्रको 26औं सम्मेलनको वर्ल्ड लिडर समिटमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउबा शुक्रबार त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा उहाँले अक्टोबर 30 मा नेपालका लागि सर्वदलीय संसदीय समूह APPGN र बेलायत नेपाल व्यापार तथा लगानी मञ्चले लन्डनमा आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। देउबा नोभेम्बर 1 मा कोप 26 को औपचारिक उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। उहाँले वर्ल्ड लिडर समिटमा नेपालको तर्फबाट सम्बोधन गर्नुहुनेछ। सोही दिन साँझ उहाँ बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले सहभागी राष्ट्र र सरकार प्रमुखको सम्मानमा आयोजना गर्ने समारोहमा सरिक हुनुहुनेछ। त्यसक्रममा प्रधानमन्त्री देउबाले राष्ट्र र सरकार प्रमुख तथा अन्य विशिष्ट व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। देउबा नेतृत्वको प्रतिनिधि मण्डलमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव लगायत सरकारका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। उहाँ नोभेम्बर 4 मा नेपाल आइपुग्ने कार्यतालिका छ। कोप 26 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म स्कटल्यान्डको ग्लासगोमा आयोजना हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर चबरालाई महाअभियोग लगाउने सम्बन्धमा गठबन्धन दलमा कुनै छलफल नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार पार्टी कामको सिलसिलामा थनकडीमा पुग्नुभएका अध्यक्ष नेपालले समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने गठबन्धनमा दलहरू बीचमा कुनै छलफल नभएको उहाँको भनाइ छ। उहाँले आफू निरन्तर काठमाडौँ बाहिर रहेको र नेताहरू पनि व्यस्त रहेको कारण 5 दलको बैठक बस्न नसकेको उल्लेख गर्नुभयो। महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कुनै भएको छैन। म त फेरि बाहिर नै छु। अहिले हाम्रो 5 दलको बैठकै बस्न सकेको छैन। यो बाहिरको खबर पनि धेरै पाइरहेको छैन। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायपालिकामाथि अनावश्यक लाञ्छना लगाउने काम गर्दै आउनु भएको आरोप पनि लगाउनु भएको छ। ओलीले रिस साध्नको लागि सबै न्यायाधीशहरूलाई हटाउनुपर्छ भन्ने कुरा उठाएको उहाँले बताउनु भएको हो। केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लाञ्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन, त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, यो अत्यन्तै नाजायज अनुचित कुरा। अध्यक्ष नेपालले एकीकृत समाजवादीले चुनावमा अरू पार्टीसँग गठबन्धन गर्ने पनि बताउनु भएको छ। वर्तमान गठबन्धन पनि चुनावसम्मै जाने उहाँले बताउनु भयो। हामी यसपटकको चुनावमा अरू पार्टीसँग पनि गठबन्धन गर्नेछौँ। चुनावी गठबन्धन हुनेछ। यो हाम्रो पार्टीहरू कुनै पार्टीसँग एकताबद्ध पार्टी एकता गर्ने छैन र हामी चुनावको बेला मात्र अरू पार्टीसँग हामी सहकार्य गर्नेछौँ, चुनावी गठबन्धन गर्नेछौँ। अध्यक्ष नेपालले निर्वाचन आयोगबाट कलम चुनाव चिन्ह पाइसकेको उल्लेख गर्दै हिजोको सूर्य चिन्हमा ग्रहण लागेको टिप्पणी समेत गर्नुभयो। आगामी अक्टोबर 31मा हुने कोप 26 शिखर सम्मेलनमा नेपालले कार्बन उत्सर्जन नियन्त्रणमा गरेको प्रयासको विषयलाई उठाउनुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। जलवायु परिवर्तनसँग जोडिएका विश्वव्यापी मुद्दाहरूबारे छलफल गर्न आगामी अक्टोबर 31मा बेलायतको ग्लास्गोमा कोप 26 शिखर सम्मेलनमा नेपालले कार्बन उत्सर्जन नियन्त्रण गर्न गरेको प्रयासको जानकारी गराउन सरकारवालाहरूले सुझाव दिएका हुन्। बिहिबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले विज्ञहरूसँग राखेको छलफल कार्यक्रममा उपस्थित विज्ञहरूले सो सुझाव राखेका प्रतिष्ठानका सूचना अधिकृत सानु राजापुरीले जानकारी दिनुभयो। धेरै ठाउँमा वन जङ्गल डढेलो लाग्दाखेरि त्यो धुवाँ आएर पनि झन् बढेको हामीले देखेका छौँ। भनेपछि त्यसलाई क्लाइमेट चेन्जसँग लिङ्क गर्न सकिन्छ। त्यो सुक्खा लामो समयको सुक्खा मौसमको कारणले र सायद यो आउने सुक्खायाममा पनि त्यस्तो हुने सम्भावना एकदमै धेरै छ। धेरैले भनिरहेछ यो अहिलेको सुक्खायाममा पनि विल ह्याभ अ लङ यो ड्राई सिजन भन्दै गरिरहेछ। शिखर सम्मेलनमा नेपालले कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्नका लागि वन जङ्गललाई जोगाएर वातावरण संरक्षण गर्दै आएको विषय उठाउनु पर्नेमा सरोकारवालाहरूको जोड छ। तिहार नजिकिँदै गर्दा भक्तपुरका प्रजापतिहरू माटोको पाला बनाउन व्यस्त भएका छन्। तिहारमा माटोको पालामा तेल हालेर घर घरमा दियो हाल्ने चलन छ। तर अहिले आएको विदेशी पाला र छिलमिली बत्तीले गर्दा घरमा पालामा दियो बाल्ने चलन हराउँदै गएको छ। विदेशी बत्तीले गर्दा पालाको माग पनि कम हुँदै गएको र पाला बनाउन उपयुक्त माटो नअपनाउँदा काम गर्न अप्ठ्यारो हुँदै गएको छ।
उज्यालो पर्वको रूपमा चिनिने तिहार नजिकिएसँगै माटाका भाँडाकुँडा बनाउने कुमार समुदायलाई यति बेला माटोको दियो बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा फुर्सदिलो भए पनि तिहार आएपछि उनीहरूको व्यस्तता बढ्ने गर्दछ। झिलिमिली बत्ती बालेर धुमधामका साथ मनाइने तिहारमा अन्य समयभन्दा बढी माटाका दियो, धुपौरो लगायतका सामग्रीहरूको माग हुने गरेको छ। उनीहरूले बनाएका माटाका भाँडा नेपालका संघुवा सभा, महेन्द्रनगर, जनकपुर लगायत नेपालभित्रका सबै ठाउँमा पुग्ने गर्दछ। विदेशमा पनि माटोको भाँडाका माग धेरै हुने गरेको छ। अब यसको भविष्य भनेको अघि दाइले भने जस्तो कच्चा पदार्थकै भविष्य भयो, खास नपाएको माटो हो होइन। पहिला त यतैतिर चाहिँ माटो धेरै छ, अहिले त्यही टनप्लान गरेर घरखेत जाने सबै टनप्लान गरेपछि चाहिँ माटो लिन पाउने नपाएर चाहिँ अब उता साकोबाट कहाँबाट हुन्छ, कोही डाङबाट ल्याउँछ। त्यसरी चाहिँ माटो आयो भने मात्र काम हुनसक्छ। अब माटै चाहिँ यहाँ नभएपछि माटो चाहिँ कच्चा पदार्थ यता पायो भने माटोको हुन्छ, नभए चाहिँ यो त्यत्तिकै लोप भएर पनि जान सक्छ। तिहारको लागि आउँछ तर 6 महिना अगाडि आउँछ। अनि कसैले लाखे त चाहिने हुन्छ होइन। अनि त्यो 2-4 दिन त बनाउनु पाउँदैन। अनि दसैँ अगाडिदेखि बनाइराख्ने समस्या त हामीले मुख्य चाहिँ माटोको समस्या हो होइन। तर सबैले समस्या बुझ्नु चाहिँ बुझ्छ, तर त्यो चाहिँ थाहा पाउँदैन। यहाँबाट गएपछि त्यो समस्या सिद्धियो। हामीलाई खास चाहिँ माटोको समस्या हो यो। अरू समय दैनिक 100 देखि 200 सम्म पाला बनाउने भक्तपुरका कुमालीहरू तिहार लागेसँगै 5 देखि 1000 सम्म पाला बनाउने गरेका छन्। तर केही अघिसम्म तिहारका समयमा माटाका पालाबाट राम्रो आमदानी गरेका कुमालहरू पछिल्लो समय इलेक्ट्रिक बत्तीले बजार लिन थालेपछि व्यापार घटेको बताउँछन्। पछिल्लो समय आल्मुनियम र प्लास्टिकका भाँडासँग माटोको भाँडाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। पाला बनाउनका लागि विशेष खालको मलिलो माटो प्रयोग हुने हुँदा माटोको समेत अभाव हुँदा काम गर्न अप्ठ्यारो हुँदै गएको छ। यो जुन हाम्रो ट्रेडिसनल यो माटोको भाँडाहरू प्रयोग कम भएको छ। अहिले जुन यो प्लास्टिकका सामान अनि यो पाटाका सामानहरूले चाहिँ यसलाई चाहिँ अलिक विस्थापित गर्ने काम गरिरहेको छैन। सरकारले चाहिँ यसमा पनि ध्यान दिनुपर्छ, किनभने यो भएर यो पर्यावरण मैत्री भयो भने यो माटो हो, माटैमा मिल्ने हो, त्यसको लागि चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। अहिले चाहिँ यो पालाहरूलाई चाहिँ अब इन्डियन यो बत्तीहरू अनि यो माटोको भाँडाकुँडालाई चाहिँ यो प्लास्टिकका सामानहरू जुन जर्किनहरू तिनीहरूले चाहिँ विस्थापित गरिरहेको अवस्थामा छ। भक्तपुरका प्रजाति समुदायले पुर्खाले अँगाल्दै आएको पेसालाई आफूहरूले छोड्न नसके पनि माटोको भाँडाकुँडा बनाउने पेसाबाट अन्य पेसामा जस्तो आमदानी नहुने र कच्चा पदार्थ अभावका कारण पनि यस व्यवसायमा पछिल्लो समय युवा पुस्ताको आकर्षण कम हुन थालेको छ। पछिल्लो समय तिहारमा माटाका पालाहरूमा दियो बालेर घर झलमल उज्यालो बनाउने परम्परा कम हुँदै आएको छ। विशेष गरी बजारमा पाइने इलेक्ट्रिक सामान, बिजुली बत्तीहरू र यस पेसामा युवाहरूको आकर्षण कम भएकाले यो पेसा नै गुम्ने खतरा भने बढ्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र प्रदीप खलानका साथमा अप्सरा गौतम, भक्तपुर। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिहिबार थप 591 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8448 जनाको पीसीआर परीक्षण गर्दा 527 जना र 2507 जनाको एन्टिजेन परीक्षण गर्दा 64 जना गरी 591 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै बिहिबार कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 664 जना निको भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,11,407 पुगेको छ भने मृत्यु हुनेको संख्या 11,382 पुगेको छ। 7,89,789 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10,236 जना छन्।
लगातारको बेमौसमी वर्षाले चितवनको धान बालीमा 29 करोड 39,13,180 रुपियाँ बराबरको क्षति पुर्याएको कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। जिल्लाभर 2517 हेक्टरको धान बाली ढलेको अवस्थामा रहेको छ। तर पूर्ण रूपमा धान बालीमा क्षति भने 12.95% रहेको जनाइएको छ। जिल्लाको 7वटै पालिकाहरूमा 1688 मेट्रिक टन धान पानी नोक्सान गरेको छ, जस अनुसार रत्नगर नगरपालिकामा 411, खैरहनीमा 854, राप्तीमा 232, कालिकामा 90, भरतपुर महानगरमा 886, माडी नगरपालिकामा 457, इच्छाकामना 38 हेक्टरमा क्षति पुगेको छ। वर्षासँगै पानीले खेत डुबाएको र ढलेको गरी करिब 30% धानमा क्षति भएको छ, जसमध्ये सबैभन्दा बढी क्षति खैरहनी नगरपालिकामा भएको छ। बेमौसमी वर्षातले तराई क्षेत्रमा उत्पादन भइरहेको हरियो तरकारी डुबाएर नष्ट गरिदिएपछि मूल्य आकाशिएको छ। पूर्वको व्यापारिक केन्द्र सुनसरी कैठरीमा दैनिक खपतका लागि आवश्यक हरियो तरकारीको मूल्य आकाशिएसँगै अभाव समेत हुने देखिएको छ। बेमौसमी वर्षातले तरकारी नष्ट गरेपछि सुनसरीको इटहरीमा मूल्य आकाशिनुको साथै हरियो तरकारीको अभाव हुने देखिएको छ। तराईका साथै पहाडी क्षेत्रमा समेत भारी वर्षा भएपछि तरकारी नष्ट भएको छ, जसका कारण तरकारीको मूल्य दोब्बर बन्न पुगेको हो। यसरी बजारमा भएको मूल्य वृद्धिले आम सर्वसाधारणले हरियो तरकारी किनेर खान सक्ने अवस्था समेत नरहने उपभोक्ताको भनाइ छ। मुला छ, यो कोपिरो भयो, यिनीहरू 100 रुपियाँ किलो पर्छ भने अहिले 140 रुपियाँ किलो भइरहेको छ। अब किनेर खानलाई त हामीलाई मार्कै परिरहेको छ। अब सरकारले अब के गर्नुपर्ने, हामी जस्तो अब बाढी पीडित भएर मरेको मान्छेलाई झन् अहिले सब्जीहरूमा हरेक कुरोमा मूल्यकरण बढाएर झन् मर्ने स्थिति बनाइदिएको छ। त्यसले कसरी हुन्छ निवेदन सरकारले गरिदिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। तरकारीको सिजन चलेको समयमा हरेक सर्वसाधारणको केही हदसम्म आफैले उब्जाएको तरकारी खाने गरेका थिए। तर निरन्तरको बेमौसमी वर्षाले तरकारी नष्ट गरेपछि छिमेकी देश भारत र पहाडी क्षेत्रबाट थोरै परिमाणमा सब्जी आउने हुँदा बजारमा महँगी बढेको व्यापारीहरूको भनाइ छ। यही सिजनमा त केही सस्तो हुँदैन, पहाड हो तराई हो जहाँ पनि हो। अब हाम्रो गाउँतिर तराईतिर हेर्नु 90 रुपियाँ केजी भान्टा छ, अहिले 50-60 रुपियाँ किलो मुला छ, अनि परवल 100 रुपियाँ किलो छ, त्यही गाउँमा नै छ। अनि साग 60, 70, 80 रुपियाँ किलो छ त्यहाँ अहिले। अब त्यहाँमा किनेर ल्याउँदाखेरि फेरि पाउँदैन। पहिला योभन्दा 15-20 दिन अगाडि सस्तो थियो, 20 रुपियाँ 25 रुपियाँ किलो थियो, यता 40 रुपियाँ 50 रुपियाँ बेचिरहेको थियो। अहिले त छैन, 80-90 रुपियाँ 60 रुपियाँ किलो त्यही। बजारमा तरकारीको मूल्य वृद्धिले सर्वसाधारणलाई समस्यामा हुँदा अनुगमन गर्ने निकाय भने मौन छ। इटहरी उपमहानगरपालिकाले त आफूलाई बजारमा तरकारीको मूल्य वृद्धि भएको थाहा नै नभएको भन्दै उम्किन खोजेको छ। हामी अब कृषि शाखाले पनि अनुगमन गर्ने तयारीमा चाहिँ छौँ। अहिले अब यो बाढीको कारणले पनि सब्जीहरू डुबेको बिग्रेको, अब बाहिरबाट ल्याउँदाखेरि पनि अब महँगी भन्सारको कारणले पनि महँगी भएको कारणले गर्दाखेरि यहाँ तरकारीहरू बजारमा चाहिँ महँगो भएको छ। अब हामी यो कृषि शाखाले पनि समन्वय गरेर हामी अनुगमनको तयारीमा चाहिँ छौँ। इटहरी हाटमा केही समय अगाडि 50 देखि 60 रुपैयाँ पर्ने काउरी हाल केजीको 150 छ। त्यस्तै प्रति केजी 60 रुपैयाँको टमाटर, 120 रुपैयाँको मुला 40, 60 रुपैयाँको गाजर 120 रुपैयाँले कारोबार भइरहेको छ। यसरी मूल्यमा भारी वृद्धि हुँदा समेत सरकारवाला निकाय मौन देखिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विजय पराजुलीको साथमा सुनसरी सहकर्मी विनुत आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल फाइनेन्सियल सर्भिसलाई बेवास्ता गरेर अघि बढ्न नसकिने बताउनु भएको छ। बिहिबार नक्सालमा रहेको भाटभटेनी सुपरमार्केटमा क्यूआर कोडबाट गरिने कारोबारको शुभारम्भ गर्दै गभर्नर अधिकारीले अबको समयमा डिजिटल फाइनेन्सियल सर्भिसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विद्युतीय माध्यमको फाइदा धेरै भएकोले डिजिटल प्रविधिलाई समयसँगै अघि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले क्यूआर कोड मार्फत भुक्तानी गर्दा समयको बचतसँगै पैसा लेनदेन सम्बन्धी अनेकन झन्झटबाट मुक्त हुने बताउनु भयो। डिजिटल पेमेन्टलाई त्यसमा पनि विशेष गरी क्यूआर पेमेन्ट यसको नेपालको सन्दर्भमा यसको नेपालको राष्ट्रिय हितको सन्दर्भमा यसको विशेष महत्त्व छ। यसबाट डोमेस्टिक चाहिँ बेनिफिट धेरै छ। इन्टरनेसनली हामीले केही पेमेन्ट गर्नु पर्दैन। त्यस अर्थमा पनि डिजिटल पेमेन्ट मध्ये क्यूआर पेमेन्टलाई हामीले बेसी प्रायोरिटी दिइरहेका हौँ। यसमा यहाँहरू पनि सबैले आफ्नो नेटवर्कभित्र, आफ्नो सोसाइटीभित्र, आफ्नो परिवारभित्र यही प्र्याक्टिस बसाइदिइराख्नु होला। गभर्नर अधिकारीले डिजिटल नेपालको अभियानलाई चाँडै सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले क्यूआर कोडको महत्त्व नेपालको राष्ट्रिय हितको सन्दर्भमा विशेष रहेको बताउँदै सबैले आन्तरिक लाभ लिन सकिने र यसको लागि नेपाल राष्ट्र बैंकले प्रोत्साहित गरिरहेको पनि बताउनु भएको छ। समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालत सर्वत्र विवादको केन्द्रमा पुग्दा नेताहरू रमिते बन्दै न्यायालयलाई गिजोलेर पानीमाथिको ओभानो बन्न खोजेको आरोप। धान बालीमा क्षति बेहोरेका किसानलाई 65% राहत दिने सरकारी निर्णय। भारत, बेलायत र अमेरिकामा राजदूत चयन। संसदको चालू अधिवेशन अन्त्य गर्न सिफारिस। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा पद तथा गोपनीयताको शपथ। गठबन्धनलाई समेटेर 4 सदस्यीय मन्त्रीमण्डल गठन। विवेकशील साझाद्वारा अध्यक्ष रविन्द्र मिश्रको दस्तावेज पारित। संयोजक मिलन पाण्डेको कार्यकारी अधिकार खोसियो। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउने बारेमा छलफल नभएको नेकपा एसका अध्यक्ष नेपालको स्पष्टोक्ति। सूर्य चिन्हको पार्टीमा ग्रहण लागेको टिप्पणी। चीनी आक्रमण विरुद्ध अमेरिकाले ताइवानको रक्षा गर्ने राष्ट्रपति साई इङ वेनको विश्वास। चीनसँग वार्ताको ढोका खुला रहेको टिप्पणी। र एएफसी U23 एसियन कप छनौटमा नेपालले दोस्रो हार। आयोजक ताजिकिस्तानसँग 6-0 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।